नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन गर्दै आगामी वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरिएको छ। दलहरू बीचको तिक्तता, संवैधानिक प्रश्न लगायतले चुनाव हुने नहुने निश्चित छैन, तर सरकार चुनाव गराउने भन्दै तयारीमा जुटेको छ। तर तत्कालको अवस्था हेर्दा यसका लागि न जनता तयार छन् न त राजनीतिक दलहरू नै। अहिले नै कोरोना महामारीले अर्थतन्त्रमा 2 खर्ब बराबरको नोक्सानी पुर्याएको छ। आर्थिक क्षेत्र ठप्प प्राय हुँदा सरकारले आफ्नो आम्दानीले साधारण खर्च समेत धान्नै नसकेको अवस्था छ। अब लगत्तै चुनावमा होमिनु पर्दा तत्कालको खर्च व्यवस्थापन मात्रै होइन, त्यसको आगामी दिनमा पनि दूरगामी असर पर्ने चिन्ता थपिएको छ। किनभने सरकारले निर्वाचनका लागि स्रोतको व्यवस्थापन गर्न विकास खर्चबाट रकमान्तर गर्नेछ। यसको अर्थ सीधा सरकारले तय गरेका विकास निर्माणका काममा अवरोध हुन पुग्दछ। अर्थतन्त्र जर्जर भएको बेलामा थप साधन र स्रोत, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, आवास, रोजगारी सृजना गर्नुपर्ने बेलामा चुनाव गर्दा यी विषय ओझेलमा पर्छन्। नभएको स्रोत साधन पनि अनुत्पादनशील क्षेत्रमा जान्छ। देशका लागि चुनाव महँगो साबित भइसकेका छन्। मुलुकमा चुनावी खर्च कटौतीका अनेक प्रयास भए पनि राज्यको लगानी बढ्दै गएको छ। चुनावी खर्चलाई हेर्ने हो भने 2048 को पहिलो चुनावमा करिब 80 करोड रुपैयाँ खर्च भएको थियो। त्यसयता कुनै पनि चुनाव 1 अर्ब भन्दा कम खर्चमा भएका छैनन्। 51 सालमा निर्वाचन आयोग र प्रहरी प्रशासनको गरी 1 अर्ब 25 करोड खर्च भयो। 56 सालमा अझ बढेर करिब पौने 3 अर्ब खर्च भएको थियो। यसै बेलादेखि राज्यको चुनावी खर्च अस्वाभाविक रूपमा बढ्दै गएको विज्ञहरू बताउँछन्। 8 वर्षपछि 2064 मा भएको पहिलो संविधान सभा चुनावमा 7 अर्ब 50 करोड खर्च भएको थियो। 70 मा सम्पन्न दोस्रो संविधान सभामा राज्यले 11 अर्ब 10 करोड रुपैयाँ खर्च गर्यो। यो खर्च निर्वाचन आयोग र गृह प्रशासनको मात्र हो। नेपाली सेनाका लागि भएको खर्च अतिरिक्त हो। पछिल्लो 3 तहको निर्वाचनमा सुरक्षा निकायले मात्र करिब 11 अर्ब रुपैयाँ खर्च गरेको थियो भने निर्वाचन आयोगले करिब 9 अर्ब रुपैयाँ खर्च गरेको देखिन्छ। राज्यको यो चुनावी खर्च 2048 देखि दोब्बर तेब्बर हुँदै 2074 सम्म आइपुग्दा 4 गुणा बढी भएको देखिएको छ। निर्वाचनको खर्च हरेक पटक महँगिँदै गएको छ। यस पटक पनि प्रतिनिधि सभा निर्वाचनका लागि कम्तीमा पनि 15 त्यसमाथि 30 अर्बको बजेट आवश्यक पर्ने आंकलन गरिएको छ। त्यसका लागि अहिलेको अवस्थामा विकास खर्च कटौती गरेर मात्रै यति ठूलो रकम जोहो हुन सक्ने देखिन्छ। यसका कारण अन्य विकास निर्माणका आयोजना पछि धकेलिने निश्चित प्राय छ। त्यसमाथि चुनावलाई कमाउने मौकाका रूपमा लिने प्रवृत्तिले जथाभावी खर्च बढाएको विज्ञहरूको भनाइ छ। चुनावमा गाडी किन्ने, आफ्ना मान्छेलाई जागिर दिने र कमाईका अदृश्य स्रोत सृजना गर्ने प्रवृत्तिकै कारण खर्चको आकार आकाशिएकोमा कसैको दुई मत नहोला। त्यसमाथि कोभिडले अर्थतन्त्र जर्जर बनाएको समयमा पुनरुत्थान तथा उत्पादनशील क्षेत्र, स्वास्थ्य पूर्वाधार तथा स्वास्थ्य सेवातर्फ विशेष ध्यान दिनुपर्ने बेलामा चुनावको घोषणा गर्दा प्रशासन, सुशासन मात्र होइन, जनस्वास्थ्य तथा भर्खरै सपना मात्र देख्न सुरु गरेको समृद्धिले नै बाटो बिराउने पक्का छ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 52 अर्ब रुपैयाँ विकास आयोजना निर्माणमा विनियोजन गरेकोमा अहिलेसम्म विनियोजित बजेटको 10.52% मात्र रकम खर्च भएको छ। विगत वर्षहरूको परम्परालाई हेर्ने हो भने पुँजीगत बजेट आर्थिक वर्षको अन्तिम महिनाहरूमा धेरै हुने गरेको छ। यस हिसाबले पनि पुँजीगत बजेट खर्चले गति लिने समय भर्खर सुरु भएको छ, तर निर्वाचन घोषणाले यो गतिमा रोक लाग्ने देखिन्छ। कोरोना भाइरस महामारीका कारण अर्थतन्त्र खुम्चिरहेका बेला अहिले समय अगावै निर्वाचनमा जाने घोषणा गरेपछि यसले समृद्धि भन्दा अर्थतन्त्रका सूचकमा नकारात्मक असर पर्ने निश्चित नै छ। किनभने चुनाव हुने अवस्थामा सरकारको पनि ध्यान त्यसैमा केन्द्रित हुने हुँदा विकासका काम प्रभावित हुने देखिन्छ। विकासका काम प्रभावित भएपछि त्यसको असर आर्थिक वृद्धि दरमा पर्छ। कोभिडले गाँजेको बेलामा पनि स्थिर सरकार छ भनेर निजी क्षेत्र अगाडि बढे पनि अब उनीहरू पनि निराश हुने लगानीकर्ताहरूले बताउन थालेका छन्। निजी क्षेत्र राजनीतिका कारण निराश हुने र सरकारले पनि पुँजीगत खर्च नगर्ने भएपछि आर्थिक वृद्धि न्यून हुन्छ, रोजगारी बढ्दैन, जनताको आम्दानी पनि बढ्दैन। अन्ततः यसले बढाउने भनेको फेरि पनि गरिबी नै हो। हेर्दा एउटा चुनाव हो,
तर अरबौंमा हुने खर्च अनि पूर्व तयारी बिना र सबैभन्दा महत्त्वपूर्ण अहिलेको कोरोनाले जर्जर पारेको अवस्था भएकाले यो एउटा निर्वाचनसँग देशको समृद्धिको भविष्यमा पनि नराम्रो असर पर्नेछ। तर हाम्रा राजनीतिज्ञहरूको न सोच न प्राथमिकता कहिल्यै यता परेको थिएन, न त आज नै परेको छ। केवल आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने मात्र उनीहरूको प्राथमिकतामा पर्ने गरेको छ। सरकारले चुनावका लागि स्रोत व्यवस्थापन गर्न पुँजीगत खर्चबाटै कटौती गर्ने भएकाले प्रदेश र स्थानीय सरकारमा जाने अनुदान पनि कटौती हुने देखिन्छ। यसले निश्चय नै विकास रोकिन्छ। यसै पनि विकास कहिल्यै प्राथमिकतामा परेको थिएन। विगतमा पनि पुँजीगत खर्च हुन सकेको थिएन। अहिले झन बहाना बन्यो। राजस्व उठ्न नसकेको बेलामा विदेशी सहायता पनि नआउने र चुनाव गर्नको लागि पुँजीगत खर्च कटौती गर्दा मूल्य बढ्ने, आर्थिक वृद्धि दर र अरू विकासका कामहरू पनि सुस्ताउने देखिन्छ। यसरी अत्यन्तै प्रतिकूल अवस्थामा अर्थतन्त्रका विषयमा सोच्नुपर्ने बेलामा राजनीतिक विषयले प्राथमिकता पाउनु मुलुकका लागि दुर्भाग्यपूर्ण नै हो। पछिल्लो राजनीतिक घटनाक्रमले सत्ताको आकांक्षी बाहेक मुलुकको अर्थतन्त्रलाई थप क्षति पुग्ने जानकारहरूको विश्लेषण छ। त्यसमाथि चुनावको जबरदस्त बोझ थपिएको छ। 5 वर्षको म्यान्डेट पाएको सरकारले 3 वर्षमै चुनाव गर्ने घोषणा गरेको छ। संसद विघटन गरी आगामी 17 र 27 वैशाखमा चुनावको मिति तोकिएको छ। तर चालू आर्थिक वर्षको बजेटमा चुनावका लागि भनेर 1 रुपैयाँ पनि छुट्याइएको छैन। यस अवस्थामा चुनाव गर्दा स्वास्थ्य तथा विकासका लागि भनेर छुट्याइएको पैसा खर्च गर्नुपर्ने हुन्छ, जुन अत्यन्तै दुःखद कुरा हो। अहिले कोरोना महामारी छ। यस्तो बेलामा कसले खोप ल्याउने, कहिले ल्याउने, कोल्ड चेन कसरी बनाउने जस्ता प्राथमिकताका क्षेत्र हुन्। कोभिड-19 विरुद्धको खोप खरिदका लागि 40 देखि 50 अर्ब रुपैयाँ लाग्ने आंकलन छ। यो रकम पनि आयोजनाहरूका लागि छुट्याइएको बजेटबाटै रकमान्तर गरेर निकाल्ने सरकारी अधिकारीहरूको भनाइ छ। यस हिसाबले यसपटक विकास आयोजनाहरू कोभिड-19 विरुद्धको खोप र निर्वाचन खर्चको दोहोरो चपेटामा पर्नेछन्, जसका कारण समग्र अर्थतन्त्र सुधारमा भने गम्भीर धक्का पुग्ने देखिएको छ। 3 वर्षमै फेरि ल्याइएको चुनाव जनताका लागि, देश विकासका लागि बिल्कुल अदूरदर्शी निर्णय हो। 5 वर्षका लागि समृद्धिको सपनालाई आधार मानेर सरकारमा पठाएका जनताले 3 वर्षमै फेरि किन मतदान गर्ने, केका लागि नयाँ जनप्रतिनिधि चयन गर्ने? धोका र आश्वासनदेखि बाहेक केही नपाएका जनता यसैले पनि फेरि समृद्धिको सपना बोकेको चुनावी नारा सुन्न उत्साहित देखिँदैनन्। कोभिडले खुम्चिएको अर्थतन्त्र र बिना तयारी अप्रत्याशित रूपमा हुन लागेको दल र नेताको स्वार्थी चुनावको आवश्यकता र यसको औचित्यप्रति तपाईको धारणा के छ? हामीलाई अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।